अहिले नेपालको जल्दो बल्दो विषय रहेको छ एमसीसी। आखिर के हो त यो एमसीसी? कसरी आयो? नेपालमा कसरी भित्रियो र गर्न खोजेको के हो? नमस्कार, म बसुकला मैनाली। मिलेनियम च्यालेन्ज कोअपरेसन एमसीसी बारे अहिले उठेका कुराहरूमा टिप्पणी गर्नुभन्दा पहिला यसको पृष्ठभूमिबारे चर्चा गर्नु आवश्यक छ। यसको 18 वर्षको लामो इतिहास छ। विकासका लागि असाध्यै ठूलो पैसा ल्याउने माध्यम 3-4वटा छन्। पहिलो, आन्तरिक राजस्व। दोस्रो, परम्परागत दातृ निकाय, जसको आधार विश्वभरि $100 अर्ब हाराहारीको छ। तेस्रो हो निजी स्रोत, जसमा प्रत्यक्ष विदेशी लगानी, रेमिटेन्स, निजी सार्वजनिक साझेदारी जस्ता कुराहरू आउँछन्। चौथो हो अवैध पुँजी पलायन, जस्तै कर छली, ट्याक्स हेभेनमा लुकाउने आदि हुन्। सहस्राब्दी विकास लक्ष्यबाट दिगो विकास लक्ष्यमा जाँदा अर्बौंबाट हजारौं अर्बको खेलमा गएका छौं। अल्पविकसित देशहरूको आवश्यकता असाध्यै ठूलो भए पनि सन् 2002मा संयुक्त राष्ट्र सङ्घ अमेरिकाले होइन, मेक्सिको मेन्टरमा पहिलो इन्टरनेसनल कन्फरेन्स अन फाइनेन्सिङ फर डेभलपमेन्ट शीर्षकमा अन्तर्राष्ट्रिय सम्मेलन गर्यो। यसको दोस्रो बैठक 2008मा कतारको दोहामा र तेस्रो बैठक 2015मा इथियोपियामा बस्यो। ती शिखर वार्तामा प्रधानमन्त्री तहबाट सहभागिता हुनुपर्ने थियो। योजना आयोगको सदस्यको हैसियतले मैले त्यो बैठकमा नेपालको प्रतिनिधि मण्डलको नेतृत्व गरेको हुँ। मेक्सिकोमा सम्पन्न सम्मेलनमा अमेरिकी राष्ट्रपति जर्ज डब्ल्यू बुशले एकदमै महत्त्वपूर्ण वक्तव्य दिनुभयो। स्मरणीय के छ भने यो सम्मेलनभन्दा 1 वर्ष पहिला अमेरिकी जुम्ला टावरमा आतंककारी हमला भएको थियो। 9/11 हमलापछि आतंकवादको एउटा महत्त्वपूर्ण कारण अल्पविकास पनि हो भन्ने कुराले महत्त्व पायो। अन्य देशले अमेरिकालाई तिमी शक्ति राष्ट्र, विश्व अर्थतन्त्रको 1/4 अर्थतन्त्र तिमी छौ, आजको हिसाबले पनि $80 ट्रिलियन को विश्व अर्थतन्त्रमा 20 ट्रिलियन त उसकै छ। त्यसैले अमेरिका अलि बढी उद्धार भएर सहयोग र लगानी गर्नु पर्यो भन्ने दबाब पर्यो। अमेरिकाले त्यति बेला $10 बिलियन जति सहयोग दिन्थ्यो, तर त्यसको ठूलो हिस्सा इजरायल, इजिप्ट जस्ता सामरिक हिसाबले उसको लागि महत्त्वपूर्ण राष्ट्रमा जान्थ्यो। अरू USAID मार्फत बाँकी विश्वलाई दिन्थ्यो। एउटा अधोसिक मान्यता के छ भने अर्थतन्त्रको 0.7% अफिसियल डेभलपमेन्ट एसिस्टेन्ट ODA दिनुपर्छ। साना स्क्यान्डिनेभियन देशले यो दिन्थे, तर पछि बेलायत जस्ता देशले पनि दिन थाल्यो। अमेरिकाको अर्थतन्त्रै यति ठूलो छ कि यसलाई 0.7% पुर्याउनै गाह्रो थियो। आजकै मितिमा $20 ट्रिलियन मा 0.7% हाल्ने हो भने त $140 बिलियन हुन आउँछ। त्यो भनेको सारा विश्वले दिने सहायता बराबर रकम हुन पुग्छ। राष्ट्रसङ्घको सम्मेलन 9/11 पछिको अवस्था र ODA को पृष्ठभूमिमा जर्ज डब्ल्यू बुशले हामी पहिला हाल्न तयार छौं, तर विकासका नाममा तानाशाहलाई बढावा दिने राजनीतिक, आर्थिक स्वतन्त्रता, मानव अधिकार, लोकतन्त्र लगायतका आधारभूत मानवीय स्वतन्त्रता नभएको अनुदार मुलुकमा निरपेक्ष हिसाबले पैसा खनाउन चाहिँ सक्दैनौ। बुशले 3 वर्षमा सहयोग रकम 50%ले बढाउँछु, तर शर्त सहित भने। उनले मन्टरे सम्मेलनपछि विकास गर्न इच्छुक राष्ट्रिय अपनव्य पनि बढाउँछु, सुधार पनि गर्छु भन्ने मुलुकलाई सहयोग गर्छु भनेर सन् 2002मा चर्चा थियो। यो विषयमा अमेरिकी 2 प्रमुख दल डेमोक्रेट र रिपब्लिकनले समेत गरे। वैदेशिक सहयोग र एमसीसी बीचको भिन्नता जनवरी 2004मा एमसीसीको औपचारिक सुरुवात भयो। USAID को भन्दा पनि फरक ढङ्गले काम गरौँ, जुन वैदेशिक सहायता क्षेत्रमा कोसेढुङ्गा साबित होस् भनेर एमसीसी को सुरु भएको हो। अमेरिकाले हामी जुन पायो त्यो मुलुकलाई दिँदैनौ। अनुदानका लागि 3वटा मापदण्ड पूरा गर्नुपर्छ। पहिलो, आफ्नो जनतामा लगानी गरेको छ कि छैन हामी हेर्छौं। स्वास्थ्य शिक्षामा कति खर्च गरेको छ,
प्राकृतिक स्रोत साधनहरू जोगाएका छ कि छैन, बालबालिकालाई नियमित खोप दिएको छ कि छैन, शिशु स्वास्थ्यको अवस्था के छ, बालिकाहरूको प्राथमिक तह पार गरेको छ कि छैनन्। दोस्रो, आर्थिक स्वतन्त्रताको अवस्था कस्तो छ, उद्योग व्यवसाय गर्ने बन्देजहरू छन् कि, आर्थिक खुल्लापन र स्वतन्त्रता छ कि छैन, वित्तीय नीति नियमको गुणस्तर, आर्थिक गतिविधिमा महिलाहरूको सहभागिता, भूमिमाथिको हक र पहुँच एवं बिजनेस स्टार्टअप गर्ने सकिने अवस्था छ कि छैन भन्ने लगायतका 8वटा सूचकहरू बनाएर मूल्याङ्कन गर्ने भए। तेस्रो, विधिको शासन, शासन व्यवस्था विधिको शासन अनुसार चलेको छ कि छैन भन्ने हेर्ने भए। राजनीतिक अधिकार कस्तो छ, सूचनाको हक, मौलिक हकको अवस्था के छ, भ्रष्टाचार नियन्त्रण छ कि छैन, सरकार प्रभावकारी छ कि छैन भन्ने लगायतका 20वटा सूचक हेरेपछि मात्र पैसा हाल्छौ भने, जथाभावी पैसा दिएर नागरिक दबाउने खराब शासकहरूलाई पाल्नु छैन भनी उनीहरूको दृष्टिकोण रह्यो। जनतामा लगानी गर्ने, विधिको शासन भएको र आर्थिक स्वतन्त्रता भएका देशलाई रकम दिने गरी एमसीसी गठन भयो। एउटा वा दुईटा ठूला प्राथमिकता आयोजना छनौट गरेर रकम हाल्ने भए। कनिका छरे जसरी रकम वितरण नगर्ने भए। त्यस्तो देश जुन नीतिगत सुधारका लागि तयार छ उसलाई मात्र रकम दिने, तर प्राथमिकता निर्धारणको अधिकार पनि सम्बन्धित देशलाई नै दिइने भयो। तिमीलाई चाहिने के हो भन्ने कुरा तिमीबाटै आओस्, हामी मिलेर आयोजना सम्पन्न गरौँ भन्नेमा गर्यो। एमसीसी को कुरा गरिरहँदा बिर्सन नहुने अर्को कुरा के हो भने यो ऋण होइन, अनुदान हो। 500 मिलियन डलर को अनुदान भनेको नेपालको इतिहासमै अहिलेसम्म आएको छैन। विश्व बैंक आदिले दिने पनि सहुलियतपूर्ण ऋण मात्र हो। एमसीसी गठन भएको 1 वर्षपछि 2005 देखि उनीहरूले कार्यक्रम थाले। आजको मितिसम्म 50वटा देशमा 47वटा आयोजना सम्पन्न गरिसकेको छ। नेपालमा यो कसरी भित्रियो त? त्यति बेलाको कुरा हो जति बेला नेपालमा द्वन्द्व, ज्ञानेन्द्रको राज आदि थियो, जसले गर्दा नेपाल एमसीसीको राडर स्क्रिनमै थिएन। माओवादी शान्ति प्रक्रियामा आएर द्वन्द्व व्यवस्थापन भइसकेपछि 2011 को डिसेम्बरमा आएर मात्रै हाम्रा सूचकहरू हेरे। डाक्टर शङ्कर शर्मा त्यति बेला अमेरिकामा राजदूत हुनुहुन्थ्यो। राजदूत अर्थशास्त्री भएको हुनाले कुरा गर्न सजिलो पनि भयो होला। सन् 2012 देखि बल्ल उनीहरू नेपाल आउन थाले। त्यसपछि 1-2 करोड डलर हालेर थ्रेसहोल्ड प्रोग्राम सुरु गरे। अर्थ मन्त्रालय र एमसीसी मिलेर ग्रोथ डायग्नोस्टिक स्टडी गर्यो। नेपालको आर्थिक वृद्धिको प्रक्रियामा के बाधकहरू छन् भन्ने मे 2014 मा त्यो प्रतिवेदन निस्कियो। त्यसको प्रस्तावमा नै सन्तराज सुवेदीको हस्ताक्षर छ। त्यसले पनि सरकारको अपनत्व छ भन्ने देखाउँछ। हामी 4वटा कुरा पहिचान गरौँ। पहिला, समस्या विद्युतीय अभाव नै हो। दोस्रो, सडक यातायात भूपरिवेष्टित भएकाले पनि र बनेको सडकको अवस्थाले गर्दा पनि ढुवानी असाध्यै महँगो भयो। तेस्रो, नीतिगत निरन्तरताको अभाव। छिटो छिटो सरकार बदलिने र अघिल्लो सरकारको निर्णय परिवर्तन गर्ने जस्तो कुरा यसमा पर्ने भयो। र चौथो, श्रम समस्या। सन् 2014 पछि भने यसमा म पनि प्रत्यक्ष संलग्न भएँ। पहिचान भएका 4 समस्या मध्ये नीतिगत निरन्तरताको कुरा बिस्तारै साम्य हुँदै जाला। संविधान बन्ने क्रममा रहेकाले स्थिरता पनि आउला। श्रम सम्बन्धका कुरा पनि द्वन्द्वकालको जस्तो छैन। त्यसपछि बाँकी रह्यो विद्युतीय र सडक समस्या। यो 2वटामै रूपान्तरणकारी काम गर्ने निर्णय भयो। सन् 2015 मा अफिस अफ मिलेनियम च्यालेन्ज नेपाल स्थापना गर्यौं। नेपाल सरकारको पूर्ण अपनत्वमा अमेरिकामा छात्रवृत्तिमा पढेका, बेलायतको डिग्री, विभिन्न भाषा समेत कमान्ड भएका वरिष्ठ पूर्व सचिव कृष्ण ग्यावालीलाई यसको नेतृत्व लिन भन्यो। विद्युतीय र सडकका उत्कृष्ट साथीहरूको टिम बन्यो। 2012 मा यो प्रक्रिया सुरु भएता
विभिन्न दलको मात्र होइन, प्रधान न्यायाधीशको नेतृत्वमा समेत सरकार बन्यो। कृष्ण ग्यावालीको ठाउँमा पछि तुलसी सिटौला आउनुभयो। सरकारको जुनसुकै पार्टी बने पनि अफिस अफ मिलेनियम च्यालेन्जले आफ्नो काम गरिरह्यो। विद्युतीय उत्पादनमा राम्रो काम भइरहेको छ, तर प्रसारण लाइनमा काम हुन सकेको थिएन। चाहिने जति खपत नेपालमा गर्ने र बचेको बिजुली भारतमा निर्यात गर्ने योजना छ। त्यसका लागि 400 केवीकै प्रसारण लाइन चाहिन्थ्यो। सडकका लागि पनि विश्व ब्याङ्क, एसियाली ब्याङ्कहरूले ऋण दिइरहेको छन्। त्यसैले सडक मर्मत सम्भार जाउँ भन्ने भयो। त्यसपछि उनीहरूले 2 वर्ष तयारी गरे। यो पृष्ठभूमिमा 2017मा सम्झौतामा हस्ताक्षर भयो अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीबाट। सन् 2002 देखि 2017सम्मको यति कुरा गर्दा इन्डो पेसिफिक भन्ने सुन्नुभयो? यो शब्द त कहाँ पनि आएन। एमसिसी अमेरिकी संस्था भए पनि नेपालमा हामीले आफ्नै संस्था एमसिए नेपालको गठन गरेका छौँ। यो मन्त्री परिषदको गठन आदेश मार्फत बनेको संस्था हो, जसको अध्यक्ष नेपाली नै हुनुपर्छ, खड्क विष्ट। त्यसै सञ्चालन समितिको अध्यक्ष अर्थ सचिव हुनुहुन्छ। एमसिसीले नेपालमा गर्न खोजेको के हो त? अमेरिकीहरूले नीतिगत सुधार, नतिजा देखिने गरी काम गर्ने र अपनाउत स्थापित हुने गरी काम गर्नुपर्नेमा जोड दिए। नीतिगत सुधारका लागि विद्युतीय नियमन समिति बन्ने भयो। नतिजा देखिने गरी काम गर्नको लागि आयोजना सुरु भएको 5 वर्षमा काम सकिनै पर्छ। त्यसैले सुरु हुनु अगाडि जग्गा, वन लगायतका सम्पूर्ण काम गरिसक्न पर्यो। हामीले आफ्नो संस्था स्थापना र अलिअलि लगानी गर्नुका कारण भनेर हो। आफ्नो लगानी भएपछि माया पनि हुने भयो। $50 करोड उनीहरूले र $13 करोड हामीले राख्ने भयो। पैसा पनि हाल्यौं। मौलिक नेपाली संस्था पनि बनायो। अझै उच्च किसिमको प्रतिबद्धताको लागि सांसदले अपनत्व देखाउनु पर्छ भनियो। एमसिसी पनि त्यसै गरी रिपब्लिकन र डेमोक्रेटको सर्वसहमतिमा जन्मिएको हो। उनीहरूले छानेको सूचक तलमाथि हुँदा आयोजना रद्द पनि गरेका छन्। तान्जानियामा निलम्बनै गरे। मदागास्कर र मालीमा प्रतिगमन भएपछि आयोजना नै बन्द भएका छन्। हस् त, यति भन्दै आजलाई यो पोडकास्ट यही समाप्त गर्न चाहन्छु। धन्यवाद।